सहकारीका ठगहरूलाई कार्यकारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। सीमित नेताहरूको मुठीमा देश कैद भयो, उनीहरूको लागि मात्रै भयो। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु, माननीय सदस्य कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरौँ। माननीय सदस्य श्री रवि लामी छानेलाई बोल्न समय दिन्छु। समय 9 मिनेट। सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घन्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने, निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कार्यकारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोके चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु। जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एक मात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ। र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास
विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बस्छौँ सभामुख महोदय जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघु वित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी, पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसै गरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य
जस्ता विषयमा कुराकानी गर्नेछौँ। सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्मानीय सभामुख महोदय, चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेनलाई बोल्न समय दिन्छु। समय 6 मिनेट। सम्माननीय सभामुख महोदय, महासचिवजीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। अहिले सभामुख महोदय, देश टक्क अडिएको जस्तो अवस्थामा छ। हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ, सुशासनको कुरा गर्छ, तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनीतिक परिवर्तनको नाममा, गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ, यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा, कुन क्षणमा देश लुट्ने काम भएन। अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसिएल भन्यो भने एनसिएल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र आउने जुन प्रविधिले
गर्ने थुप्रै कामहरू छन्। मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ। तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ कि छैन, र हामीले जुन सेवा प्राप्त गर्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ कि छैनौँ, र अरू कल बाइपासका कुराहरू पनि छन्। यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको, जुन आज एनसिएलले एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन, हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो। तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो, त्यो प्रविधि भित्र्याउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्र्याउनबाट रोक लगाइएको छ। यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने। ओहो, योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ? तपाईँ 4 वर्षदेखि मुद्दा छिनोफानो नगर्ने, सांसद मन्त्री फरार छन् भन्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने, विकास निर्माणका कामहरू ठप्प छन्, मन्त्री भन्ने प्रधानमन्त्री भन्ने हाम्रो सार्वजनिक खरिद ऐनले वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भने कसले बढाउन दिएन? त्यो ऐन कसले बनाएको हो? त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि, केही मान्छेहरूको सुविधाको लागि जुन बुदाहरू राख्नुभयो, यही विकास अवरुद्ध होस्, केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो। अहिले तपाईँलाई संशोधन गर्न कसले रोकेको छ? आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको बेरोजगारीको कुरा गर्छौँ, यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ। त्यसैले सभामुख महोदय, अब यही निर्वाचन प्रणाली, यही नियुक्ति प्रणाली, यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन, कुनै हालतले देश अगाडि बढ्न सक्दैन। र अहिले यो कुरा राप्रपाले मात्रै होइन, यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने लड्ने सबैले पनि स्वीकारिसक्नु भएको अवस्था हो। त्यसैले म आग्रह गर्छु, तपाईँले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र भयो। केही सीमित राजनीतिक दल र ती सीमित राजनीतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो, उनीहरूको लागि मात्रै भयो। त्यसकारण अब देश यही अडी राख्न सक्दैन, देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु, केवल सरकारको मात्र होइन, सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यही बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो। माननीय सदस्य, कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।